नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई स्वागत छ। मैले हिजोको भिडियोमा भनिसकेको थिएँ मैले कि हजुरहरूलाई कि मैले तल ग्राउन्ड फ्लोरको यो एरेन्जमेन्ट देखाउँछु है, किनभने मेरो माथिको गार्डनको फुलहरू एकदम गर्मीले हिट भएर चाहिँ साह्रो पर्यो कि, त्यस कारणले मैले लिएर आएको छु। यहाँ तलनिर सारेको हेर्नु, यसरी यो हिजो होइन अस्तिको दिन यसरी जस्तो हुन्छ त्यसरी यसरी प्लास्टर पनि गरिसक्यौँ। अनि यो 8-9 महिनादेखि हेर्नुहोस् यो स्ट्यान्ड पनि पुरा बारीमा थियो अनि हिजो चाहिँ लिएर यसरी राखेको। यो डब्बा चाहिँ के हो भन्नुहुन्छ होला, यो हेर्नुहोस् त मेरो यो दाल धुलाको पानीहरू यसरी मैले मलको लागि राख्छु है। हेर्नुहोस् त दालको पानी, चौलेनीको पानी, चामलको पानीहरू राख्नुपर्छ यसरी नै, म यो भित्र राखिदिन्छु। अनि भन्नु चाहे म यस्तै स्ट्यान्डहरू बनाएको छु। अरू मैले यो स्ट्यान्डमा के राखेको छु भने जेरेनियम फ्लावर राखेको छु। यो अहिले अब यो गर्मी मौसममा बचाउनुको लागि, अरू बर्खादेखि बचाउनुको लागि मैले यो छरी मुनि लिएर राखेको छु दर्शकबिन। अरू यो एन्जिलिया प्लान्ट पनि मैले छरी मुनि लिएर राखेको छु। एकजना सब्सक्राइबरले भन्नुहुँदै थियो कि दिदी मेरो एन्जिलिया फ्लावर पुरा रातो भएर पात रातो भएको छ भनेर भन्नुहुँदै थियो। हजुरले घाममा राख्नु भएको छ होला, यस्तो उज्यालो ठाउँमा एक समयको अलिकति 1 घन्टा आधा घन्टाको घाम लाग्ने ठाउँमा मात्रै राख्नुहोस् अनि राम्रो हुनेछ। हेर्नुहोस् मेरो कस्तो दामी, हेर्नु त कालो नकालो भएर कस्तो राम्रो भएर आएको छ। यो 2-3वटा चाहिँ यो चाहिँ अलि हिजो कि अस्तिको दिन त हो मैले यहाँ तल झारेको। अरू यसरी स्ट्यान्ड यसरी लगाएको छ है त, तिनवटा 1 2 3 यसरी स्ट्यान्ड छ मेरो। अरू यसमै यो पेन्टास फ्लावर पनि यो 4 क्वालिटीको मैले राखेको छु। यो पनि समर सिजनको, अहिले गर्मी सिजनको फ्लावर हो है त। यो यस्तै छ। अब तल्लोपट्टि हेर्नुहोस्, मैले यसरी नै यो लुक्स, यो अगाडिको इन्ट्रेन्सको यो लुक्स राम्रो हुन्छ भनेर मैले यो ब्लिडिङ हार्ट यसरी राखिदिएको छु। अनि त्यसको ब्याक साइडमा मैले यो भिन्का, यो सदाबहार यसरी नै राखिदिएको छु है त दर्शकबिन। यो अरू यस्तै गरी यो धुप्पी मेरो त छेउपट्टि एक छ, यो 2 भयो। अनि यो हिँड्ने ठाउँ भयो। अनि यहाँनिर एक, यसरी नै यो हाम्रो यो अगाडिको भागमा मैले 4टा यो धुप्पी यसरी राखिदिएको छु है। अनि यो भयो हाम्रो घर भित्र पस्ने यो गेट। मेरो अरेन्जमेन्ट यस्तो छ है त। अरू त्यसो गर्दै यहाँनिर जाँदाखेरि यो ह्याङ्गिङ प्लान्टमा सबै यसरी ह्याङ्गिङमा मैले राखिदिएको छु यसरी नै। यो गोल्डन पोथोस छ, यो सुटुनीको भन्छ नि स्विट पोटेटो वाइन छ, यो ब्लिडिङ हार्ट, बेबी टियर्स, यो वाइनहरू यसरी झुन्डेको यस्तै छ। यो वान्डरिङ जिउहरू यसरी नै, पिटोनिया यसरी राखेको छु। यहाँनिर आउँदा हेर्नुहोस् यो पिटोनियाको ग्रुप, एनुअल पिटोनिया यसरी नै। अरू म अब यसरी पछि फर्किन्छु। पछाडिपट्टि यो मेरो यो घरको यो बााउन्ड्रीको यो अन्तिम हो, यो नीलकमल, हाइड्रेन्जिनिया पनि भनेर भनिन्छ, नीलकमल यसरी राखिदिएको छु। अनि यसरी नै यो धुप्पीको बोट यसरी छ, यहाँ धुप्पीको बोट यसरी छ। अनि त्यहाँ कोलियस छ, यहाँ पनि कोलियस यसरी नै। यो कोलियसलाई पनि एक समयको घाम लाग्नु पर्छ, बिहानदेखि बेलुकासम्म कोलियसमा घाम लाग्यो भने यो डिस्कलर हुन जान्छ। त्यस कारणले मैले पहिल्यै भनिसकेको छु, पहिलाको भिडियोमा पनि हेरिदिनु होला हजुरहरूले, त्यसमा भनिसकेको छु यसको केयर एन्ड टिप्स कोलियसको। अरू यो चाहिँ के हो भनेर भन्नुहुन्छ होला साथीहरू, यो चाहिँ मेरो यो मार्बलको यो मिस्त्रीले कामै सकेको छैन के। यो मार्बलको चाहिँ यो यसरी ठडाएर यतिकै राखेको छ, यो हटाएकै छैन अझसम्म। अनि पनि यो कोलियसको यो कलर फुल गर्नुको लागि, डेकोरेटको लागि मैले यो कोलियसको यसरी राखिदिएको छु है त। यसरी नै यस्तै भयो। यहाँनिर पनि यो बेगोनिया यस्तै छ, यसरी पस्दाखेरि पनि। अनि आउँदै यहाँनिर अघि मैले देखाइनँ है मैले हजुरलाई, यो डग फ्लावर हेर्नुहोस् त मेरो 3 खेप कि 4 खेप कटिङ भइसकेर यो अझसम्म फुलिरहेको छ। यो न्यू नयाँ फुलेको है त दर्शकबिन। यो मैले 5वटा लिएको थिएँ, 5वटामा यसरी कोपिला लागेको छ। तर अहिले यो मौसममा चाहिँ मलाई त थाहा थिएन कि एकदम किरा लाग्दो रहेछ। किरा चाहिँ एकदम मार्नुपर्छ, नै त भने दबाई लाएर चाहिँ हटाउनुपर्छ। मेरो चाहिँ माथिनिर थियो नि त, अब जतिखेर पाएँ त्यतिखेर जानु पाउँथिनँ। त्यस कारणले यो मेरो यो डग फ्लावरलाई चाहिँ यस्तो लापरवाही जस्तो भयो कि, त्यही भएर आँखाको अगाडि मैले राख्नु चाहेँ। आँखाको अगाडि त त्यही त हो,
जहाँ दिख्ता है वहाँ बिक्ता है भन्ने एउटा कहावत छ नि, त्यही हो। आफ्नो आँखाको सामने राख्यो भने त यसको मैले टेक केयर गर्नु सक्छु भनेर मैले मेरै आँखाको अगाडि लिएर राखेँ। अनि त्यही हो, यो मङ्की टेल, यो के हो, यो क्याट टेल पनि भनेर भनिन्छ। हेर्नुहोस् न, यस्तो क्युटी छ। मसित थुप्रै छ है दर्शकबिन, यसरी हो, यस्तो भएर तुन्द्रुङ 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 आएको छ। भोलि पर्सि अहिले ठाउँ मेरो नभएर चाहिँ मैले अहिले एउटा मात्रै लिएर राखेको छु। अनि यो फुललाई चाहिँ फेरि एकदम पानीबाट बचाउनु पर्छ। पानी माथिबाट आकाशबाट झर्ने बित्तिकै यसमा पऱ्यो भने चाहिँ पुरा डनलपमा क्या त पानी हालेको जस्तो हुँदो रहेछ। यो चाहिँ लाछाड पनि चाहिँ हुने, त्यही भएर एकदम पानीदेखि बचाउनुपर्छ। अनि दर्शकबिन अब बोल्दा बोल्दै धेरै बोल्यो भने हजुरहरूलाई एकदम बोरिङ हुन्छ। अरू नयाँ साथी जुड्नु भएको छ भने पक्कै पनि जुड्नु भएको छ, मलाई थाहा छ। सब्सक्राइब गरिवरी बेल बटनलाई टिङ घन्टी बजाइदिनु होला। मन पऱ्यो भने लाइक गरिदिनुहोस्। अरू मेरो एरेन्जमेन्ट कस्तो लाग्यो हजुरलाई मलाई कमेन्ट अवश्य लेखी पठाउनुहोस् है त। अरू आफ्नो छरछिमेकी इष्टमित्रहरू सबैलाई सेयर गरिदिनु नबिर्सिनुहोस्। अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु। म अर्को भिडियो भेट्नेछु। अहिलेको लागि बाई बाई, टाटा। हेरिदिनु भएको थ्याङ्क यू भेरी मच।